The name of the game. The name of the game. Welcome back again to Name of the Game Football. So you're watching Himalaya TV HD and this show is your favorite show, Name of the Game Football. So Champions League ko kuraharu मैले गरे अब first half ma. Now let's talk about English Premier League. So English Premier League game week 30 ko matches haru pani सम्पन्न भएको छ. So if you play fantasy then please join our league code यहाँले TV screen मा देख्न सक्नुहुन्छ. Please join the official league of our show Name of the Game Football and if you get good points, if you get highest point, you can be the winner of our show. So please join the league of our show. So Premier League ko कुरा गर्दाखेरि Premier League game week 13 को एकदमै important and एकदमै अब nail biting match was between Arsenal and Manchester United. Arsenal lost in Europa. Manchester United won in Champions League. So Champions League मा जितिसकेको थियो United, Arsenal चाहिँ हार्यो युरोपामा. So यो दुई जनाको भिडन्त भयो Emirates Stadium मा. So Premier League को यो म्याच एकदम एक्साइटिङ हुने वाला नै थियो. So अब यो म्याच कस्तो भयो Arsenal र Manchester United को. Let's look at the quick highlight of Arsenal versus Manchester United at Emirates Stadium. Alright, so that was 2-0 to Arsenal against Manchester United. So Manchester United ko Champions League ko एकदमै thrilling performance पछि a defeat against Arsenal र Ole Gunnar ko unbeaten streak चाहिँ नि यहाँ break भएको छ. So to talk about this match and other match, I have invited Roshan Maharjan ji. He is a big United fan. So यहाँलाई first of all welcome to the show. Thank you so much for inviting me. I'm so glad to be here. Ani हजुरलाई पनि शुभकामना छ. So first of all, very congratulations United ko Champions League performance ko लागि. You are through to the next round हैन. So PSG सँग 3-1 को result. Expectations चाहिँ थिएन नि होला. Expectation त थिएन तर like त्यो बिहान चाहिँ something चाहिँ happening भइरहेको थियो के. Like अब हुन्छ नि Ole Gunnar Solskjaerले लाइक के पनि त्यो इन्जरीहरुकै पनि केही भने छैन लाइक हि चाहिँ उले चाहिँ मोटिभेट गर्न थाल्यो प्लेयरहरुलाई अनि लाइक केही चाहिँ अलि जित्ला जस्तो त थिएन तै पनि लाइक जित्छ कि टाइपको चाहिँ भएको थियो अनि त्यसमै चाहिँ पछि गेम पनि त्यस्तै भयो लाइक एकदम रमाइलो लाग्यो अब गेम हेर्दै जाँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि फर्स्टमै अब फर्स्ट ओपनिङ गोल चाहिरहेको थियो हामीलाई हैन अनि त्यो गोल चाहिँ लुकाकुले हान्यो के त्यो गोल पनि लाइक अब ट्याक्टिकल्ली भन्नु पर्दाखेरि हाम्रो हाई प्रेसिङ पनि थियो अब राशफोर्डले अब त्यो केररलाई एकदम प्रेस गरिरहेको थियो केरर चाहिँ अलमल लिएर अनबेसी थियागो सिल्वालाई पास गर्न लाग्दाखेरि राशफोर्ड त्यो लुकाकु चाहिँ अनि मज्जाले त्यहाँबाट उलाई मतलब इन्टरसेप्ट गर्यो बल अनि त्यसपछि जियानलुजी बुफन एकदम लेजेन्ड छ अनि लिजेन्डलाई अब बिट गरेर अनि त्यो सानो एंगलबाट गोल छिराको फर लुकाको इट वाज सो हुन्छ नि एक्सपेक्ट गरेको थिएन त्यो गोल देख्ने बित्तिकै अनि हुन्छ नि अब चाहिँ केही गर्छ कि टाइपको लाग्न थाल्यो अनि त्यसपछि फेरि गोल खायो युनाइटेड अब चाहिँ अलिकति लाइक मेन्टली नै डाउन भयो कि जस्तो नि लागिरहेको थियो लाइक अब हाम्रो च्याम्पियन्स लिगमा एक्सपिरियन्स पनि अब रिसेन्ट इयर्समा कम छ हैन अनि अहिले त सबै नयाँ प्लेयरहरु छन् अनि त्यही भएर चाहिँ के अलिकति एक्सपेक्टेसन थिएन त्यसपछि फेरि अनि गिगी बुफनकै अब मिस्टेक्समा फेरि लुकाकुले गोल गरेपछि लाइक अब केही मोटिभेटिङ फ्याक्टर चाहिँ रहेछ हैन अब वी आर स्टिल इन गेम हैन अब केही हुन्छ जस्तो लाग्न थाल्यो अनि सो पोजिटिभ भएर हेरियो गेम फुल 90 मिनेटसम्म अब वी प्लेड ब्याक हैन अनि बेसी अब गोल कन्सिड गर्यो भने इट विल बी डिभास्टेटिङ फर अस अनि त्यही भएर अनि पेसेन्सली हेरेँ गोलको लागि लाइक एक्सपेक्टेसन थियो अनि बेसी मजाले अब गेम प्ले हेरेँ देयर वर फ्यु एटेम्प्ट्स हैन अनि त्यसमा चाहिँ गोल हान्छ कि जस्तो लाग्यो तर भएन तर लास्ट मिनेटमा पेनल्टी पाउँदा चाहिँ त्यो माथि पनि अब हजुर सो एकदमै राम्रो परफर्मेन्स दियो च्याम्पियन्स लिगमा हैन सो PSG अनफर्चुनेटली दे आर आउट फ्रम दिस लिग च्याम्पियन्स लिग सो PSG रियल मैड्रिड एकदमै बिग टिम्सहरु एक्जिट भइरहेको छ च्याम्पियन्स लिगमा सो अब यस्तो अब च्याम्पियन्स लिग भन्नेबित्तिकै अब रियल मैड्रिडको एकदमै लाइक ह्याट्रिक भइसकेको थियो हैन सो यो पाली पनि चान्सेस थियो बट दे आर आउट फ्रम दिस लिग आयाक्सको एकदमै उत्कृष्ट परफर्मेन्स भन्नुपर्छ आयाक्सको त सुपर पर्फर्मेन्स चाहिँ भन्नुपर्छ एकदमै यङ जेनेरेसनको प्लेयरहरु यङ प्लेयरहरुले यति राम्रो परफर्मेन्स दिए रियल मैड्रिडलाई आउट नै गरिदिए हजुर अब आयाक्सको के भन्नुपर्छ भन्दाखेरि उनीहरुको ट्रेडिसन भनौं हैन अब युहान क्रोफले अब फर्म गरेको ट्रेडिसन हो हैन त्यहाँको प्लेइङ स्टाइल अब यङ प्लेयरहरुले नि मजाले चान्स पाउँछ जुन अहिले हाम्रो बिग क्लब्सहरुले चाहिँ दिइराको छैनन् अब त्यसमा चाहिँ अब लाइक एउटा इयरमा चाहिँ
पुरै नयाँ प्लेयरहरू आएको थियो होइन पुरै युथबाटै लिनुपर्ने थियो अनि त्यहाँबाट चाहिँ लाइक तिनीहरू चाहिँ सँगै खेलेर आइरहेको थिए अब आयाक्समा अब कस्तो भन्नुपर्छ भन्दाखेरि अब फ्र्याङ्क डिजङ भयो अनि त्यसपछि त्यो म्याटियस डिलाइट भयो होइन अनि त्यसपछि भ्यान्डिक भयो लाइक यङ प्लेयरहरू चाहिँ मजाले खेल्दैछन् कि अब त्यो डिलाइटको पर्फर्मेन्स हेर्नुपर्छ इज सुपर डिफेन्डर होइन अब गोल स्कोरिङ डिफेन्डर पनि हो अनि उसको बल प्लेइङ स्टाइल पनि एकदमै राम्रो छ है बल प्लेइङ अनि त्यो माथि उसले इन्टरसेप्ट गर्ने पनि एकदमै राम्रो छ अब जेनरली डिफेन्डरहरूमा चाहिँ लाइक ट्याकल गर्ने भन्ने हुन्छ रियाक्टिभ डिफेन्डर ऊ चाहिँ अलिक प्रोएक्टिभ डिफेन्डर छ होइन ऊ चाहिँ अगाडि नै बल पोजिसन मतलब लिन सक्ने इन्टरसेप्ट गर्न सक्ने अगाडि नै अनि त्यसपछि अर्को डिजङ हेरौँ अब गेमभरि अब उसको कस्तो थियो भन्दाखेरि अब ब्यालोन डियर जितेको अब मोड्रिच थियो होइन अब इ डिडन्ट फेयर के मजाले खेलायो होइन बल इन्टरसेप्ट गर्यो अनि चाहिँ अलि ड्रिबल गर्यो मजाले पास गर्यो अनि माथि बल फाल्दियो लाइक 4-1 को मार्जिनले हराउनु भनेको आयाक्स टिमले इट्स इन्क्रेडिबल होइन इट्स इन्क्रेडिबल सो आयाक्स क्यान गिभ टफ कम्पिटिसन अब अरू फिक्चर्स अब जब नेक्स्ट राउन्डमा होइन अब क्वार्टर फाइनल्स पनि छ सो अब युनाइटेड पनि पुगिसकेको छ अब फेरि पनि शुभकामना सो अब युनाइटेडको यस्तो राम्रो पर्फर्मेन्स थियो च्याम्पियन्स लिगमा होइन पिएसजीसँग 3-1 जित्यो आर्सेनलसँग थियो प्रिमियर लिगमा 2-0 को डिफिट सो एकदमै अनएक्सपेक्टेड नै भयो एटलिस्ट ड्र समेत पनि हुन सक्थ्यो होला गेम अब त्यो गेम के हो भने अब म पनि अब भित्रै लाइक ओभर कन्फिडेन्टै थिएँ अब प्लेयरहरू पनि पुरै फुल कन्फिडेन्टकै थिए भनौँ अब गेम जित्छ जस्तो लागेको थियो तर अब हिजोको गेम हेर्दाखेरि लाइक वी ल्याक समथिङ के अब फिनिसिङ हेर्नु पऱ्यो होइन फिनिसिङमा अब लुकाकुले मिस गरेको थियो अनि त्यो माथि रासफोर्डले पनि राम्रो गेम खेलिरहेको थिएन अब धेरै क्रिटिसाइज गर्न नगरौँ होइन भर्खर अलिअलि फर्ममा थियो अब त्यो पनि अहिले छ होइन अब अर्को भन्नुपर्दाखेरि हाम्रो ओभरअल पर्फर्मेन्स चाहिँ अब के भन्दाखेरि अब फर्स्टमा अब जुन डेभिड द ह्या वर्ल्ड क्लास गोलकिपर होइन अब अहिले द बेस्ट अफ द वर्ल्ड होइन अब त्यो डेभिड द ह्याको अब जाकाको त्यो यस्तै गयो नि लाइक आई वाज अल्सो एक्सपेक्टिङ यसरी कर्ल जान्छ तर गोल यसरी गयो कि अब डेभिड द ह्या चुपल हारेर बस्यो अब रियाक्ट गरेको टाइम पनि स्लो नै भयो त्यो फर्स्ट गोल खाएपछि चाहिँ वेयर अलरेडी इन प्रेसर के त्यो माथि एमिरेट्समा होइन एमिरेट्समा फेरि अब डान्स फ्लोर भन्ने चलिरहेको थियो प्लेयर वेयर हाइली के लाइक सिटीसँग अब 3 हारेपछि अनपछि हामीसँग नि हारेपछि आर्सेनलले आफ्नो गेम प्ले नै चेन्ज गरे कि उनीहरूले अब कस्तो भन्दाखेरि अगाडि चाहिँ आर्सेनलको हाई डिफेन्सिभ लाइन हुन्थ्यो कि लाइक अगाडि नै माथि अलिक डिफेन्स लाइन चाहिँ छोड्ने हुन्थ्यो अहिले चाहिँ मिडफिल्ड यो के भन्दाखेरि यो डिफेन्स लाइन चाहिँ अलिक ब्याकमा बस्छ कि लाइक मिडफिल्डमा अलिक ग्याप छ होइन तर हिजोको हेर्दाखेरि चाहिँ उनीहरूको प्रेसिङ पनि राम्रो थियो होइन अनि त्यसपछि in perfect so even De Gea couldn't save that penalty Aubameyangले भन्दा पहिलाको म्याचमा चाहिँ पेनल्टी मिस गरेको थियो हजुर I was also hoping कि अब Aubameyangले मिस गरोस् हैन तर भएन अब हाम्रो हेर्दाखेरि रेकर्ड हेर्दा पनि डेभिड द ह्याले त्यति पेनल्टी सेभ गरेको छैन सो I wasn't expecting that to अनि त्यो नील भइसकेपछि वेयर अलरेडी इन इनर्मस प्रेसर भनौँ अब केही हुन्छ कि भनेर कुरेर बस्यो तर हुँदै भएन अनि त्यसपछि लाइक मार्सेल आउनु थाल्यो आई वाज एक्सपेक्टिङ के होला होइन कम ब्याक हुन्छ कि होइन अब फेरि ओल्डर टाइम पनि सुरु भइसकेको फर्की टाइम जस्तै होइन लाइक 80 मिनट पछि के होला जस्तो लाग्यो तर ब्रिलियन्ट अब एटेकिङ गेम प्ले भनौँ न एउटा काउन्टर एट्याक पनि थियो लाइक म्याटिसबाट सुरु भएको थियो होइन म्याटिसबाट सुरु हुँदै पोग्बा अनि रासफोर्ड अनि देन पोग्बाले फेरि लाइक लङ क्रस हानेको थियो अनि देन लुकाकोले पायो लुकाको टु ड्यालोटबाट फेरि अनि जुन पायो त्यो चाहिँ अनि गोलमा कन्भर्ट भएन तब लाग्न थाल्यो कि अब यति सर्ट हानिसक्यो अब दिनै छैन अब हजुर फुटबलमा फेरि लक एकदमै चाहिन्छ कि अब इट्स अल अबाउट लक होइन अब कहिलेकाहीँ यस्तो हुन्छ अब त्यही भएर एक्सेप्ट गरी अर्को ओलीको अब अनबिटन रेस यहाँहरुको भइरहेको थियो हैन युनाइटेडको लागि सो च्याम्पियन्स लिगमा क्वार्टर फाइनलमा त पुर्यायो बट त्यो स्ट्रिक जुन थियो त्यो चाहिँ स्टप गर्दै आर्सेनलले चाहिँ अब त्यो त अब आर्सेनलको पनि होममा लाइक रेकर्ड राम्रै थियो अब हाम्रो पनि अब राम्रै गेम भइरहेको थियो 12 गेमसम्म वेयर अनबिटन हैन सिन्स ओले गेम अहिलेसम्म नि हामी टपमै छ भनौँ अब यो गेमबाट चाहिँ अब हामी लाइक केही अब हाम्रो गल्ती के छ त्यो हेर्नु पर्यो हैन लाइक अब लुकाको फर्स्ट टच राम्रो हुनु पर्यो हैन ग्रेजुअली अलिअलि इम्प्रुभ त भइरहेको छ त्यो पनि इम्प्रुभ हुन थाल्नु पर्यो अर्को रासफोर्ड जुन छ रासफोर्डले चाहिँ अब बच्चा जस्तो खेलेर भएन हैन लाइक राम्रो त राम्रो खेल्छ लाइक क्रिस्टियानोकै टेक्निक लाउँछ अनि चाहिँ उसले चाहिँ अब कन्सिस्टेन्ट हुनु पर्यो कि एन्ड आइएम ब्रिलियन्टली एकदम भनौँ न ह्याप्पी छु कि लाइक हार्डवर्क एकदम गर्छ एन्ड क्रिस्टियानो रोनाल्डोलाई आइडल मानेर
राम्रै खेल्दैछ अब टप 4 रेसको लागि इट्स अ ब्याटल हजुर टप 4 रेसको चाहिँ अब कहाँबाट अब युनाइटेडले यस्तो राम्रो खेलिरहेको थियो फोर्थ भइसकेको थियो फेरि आर्सेनल खस्किरहेको थियो फेरि एउटा गेम जितेर फेरि माथि आइसकेको छ हजुर अब व्हाट्स गोना ह्यापन यो चाहिँ अलि भन्नै गाह्रो छ अब तपाईँ अब कति 4 गेम अगाडि हेर्नु सिटी र स्पोर्ट्सको पोइन्ट नियरली सेम थियो नि त अहिले चाहिँ अब के भयो भन्दाखेरि अब स्पोर्ट्स पनि तल आइरहेको छ लाइक 4 गेम्समा अब जम्मा 1 पोइन्ट आएको अनि त्यो हेर्दाखेरि अब टप 4 रेस चाहिँ स्पोर्ट्स आर्सेनल अनि युनाइटेड अनि चेल्सीको लागि चाहिँ एकदमै छ अब त्यो माथि चेल्सीको 1 गेम कम खेलेको छ हैन अनि त्यसमा चाहिँ लास्टै भिडन त हुन्छ जस्तो लागिरहेछ तर मलाई किन चाहिँ हैन आर्सेनलले चाहिँ लाइक हुन्छ नि कतै न कतै चाहिँ बिगार्छ जस्तो लाग्छ कि अब हुन्छ नि आर्सेनलले सधैँ जस्तो चाहिँ बिगारिरहेकै हुन्छ हजुर हजुर अनि आउँछ युनाइटेड माथि हजुर आउँछ होला तर हाम्रो फेरि 2 बिग गेम्स छ कि लाइक सिटीसँग छ हैन अनि चेल्सीसँग छ तर आर्सेनलको चाहिँ छैन हराउनु पर्यो हजुर सिटीलाई हराउनु पर्यो तर सिटी चाहिँ अगाडि नै लिभरपुल भन्दा चाहिँ अलि धेरै नै टाढा होस् कि बिकज लिभरपुलले जित्यो भने चाहिँ इट्स सो मच के लाइक 29 इयर्स भइसक्यो नजितेको हैन अब कोही साथीहरू पनि छन् अब लाइक दे विल सो बजिङ के लाइक धेरै पछि जित्नु र हैन अलि जितिरहेकोले जित्दा त अलि हुन्छ नि अब त्यो चाहिँ अब धेरै सुन्न नपरोस् लिभरपुलले जितेर सो त्यसै गरी प्रिमियर लिगको अर्को म्याच पनि भएको थियो स्पर्स र साउथ ह्याम्पटनको होइन सो त्यसको पनि अलिकति कुराहरू छ फर्स्टमा त्यसको अलिकति हाइलाइट्स हामी हेर्छौँ सो अबको लागि लेट्स लुक एट द क्विक हाइलाइट्स अफ साउथ ह्याम्पटन भर्सेस टोटनह्याम हटस्पर्स That was 2-1 for Southampton against Tottenham Hotspur. So shocking result for Spurs. And Spurs ले पनि च्याम्पियन्स लिगमा अर्को राउन्ड प्रवेश गरिसकेको छ यता चाहिँ हारे सो के भइरहेछ यो युनाइटेड स्पर्सलाई चाहिँ च्याम्पियन्स लिग इफेक्ट छ कि क्या अब स्पर्स भन्नुपर्दा अब जेनरली भन्नुपर्दा अब के भन्दाखेरि स्पर्स पनि अब कहिले राम्रो खेल्छ कहिले खतम खेलिदिन्छ लाइक धेरै जस्तो चाहिँ अहिले प्रेसर एफसी भनेर चिनिन्छ हैन प्रेसर मात्र दियो टप अब हुन्छ नि टपमा जान खोज्छ फेरि तल आउँछ फेरि माथि जान्छ प्रेसर दिने काम मात्रै भयो हैन तर जबदेखि ह्यारी केन आयो तबदेखि चाहिँ फेरि स्पर्स अलि भत्ताभुङ्गो हुन थाल्यो गोल पनि हाने के ह्यारी केनले हजुर गोल हान्यो तर जित्न चाहिँ भएन तर च्याम्पियन्स लिगमा चाहिँ ह्यारी केनकै गोल मार्फत गएको हो हैन डर्टमुन्डलाई हराएको अब जेनरली डर्टमुन्ड पनि अहिले त्यति फर्ममा छैन अब 3-0 अगाडि भइरहेको टिम 3-3 भएर ड्र हुन्छ हैन अब अस्तिसम्म बायर्नसँग अब 9 पोइन्टको लिड थियो हैन अहिले हेर्दाखेरि अब दे आर इक्वल के इक्वल भएर पनि बायर्नले अस्ति 6-0 हान्यो हैन त्यो भएपछि चाहिँ बायर्न माथि आइसक्यो अब हेर्दाखेरि डर्टमुन्डले चाहिँ अब बोटल गरिसक्यो हैन सबै पोइन्ट्सहरू अनि स्पर्सले त्यो टिमलाई जितेको चाहिँ लाइक ठिकै छ भनौँ हैन त्यो पर्फर्मेन्सलाई वी हेभ टु सल्युट इट तर हाम्रो प्रिमियर लिगमा चाहिँ अब उसको के भएको भन्ने अब प्रिमियर लिग अब जित्नै नसकेको हुन्छ नि अब पछिल्लो 4वटा गेममा 1 पोइन्ट मात्र ल्याएर त भएन अब अफकोर्स एउटा गेम त उसले आर्सेनलसँग ड्र नै खेल्यो अरू जम्मै हार्यो अब साउथह्याम्पटन पनि अब अस्ति हामीसँगै खेल्दाखेरि युनाइटेडसँग खेल्दाखेरि लाइक अब वार्डी क्रस भयो हजुर एकदमै जित्ने खालको अवस्था आइसकेको साउथह्याम्पटनले रेलिगेसन ब्याटल खेलिरहेको हो अब उसले त अफकोर्स पर्फर्मेन्स त गर्नै पर्यो अब डु अर डाई छ हैन अनि उसको लागि चाहिँ उसले पर्फर्मै गरेको अब हिजो वार्डी क्रसको गोल राम्रो थियो अनि भ्यालेरीको फ्री किक वाज ब्रिलियन्ट फ्री किक थियो हैन सो स्पर्सको लागि ह्यारी केनले त अब दिएको थियो अगाडि त बट कुडन्ट हुन्छ नि होल्ड द्याट लिड सो अब स्पर्स इज अल्सो ब्याटलिङ फर टप 4 सो हुन त सेकेन्ड प्लेसमा थियो फेरि खस्केर 3 मा आयो फेरि 4th मा जाने फेरि 5th मा जाने थाहै छैन हजुर अब अप डाउन पर्फर्मेन्स भइरहेको छ स्पर्सको अब उसको केही भरै छैन अब कुन बेला अब राम्रो गेम खेलिदिन्छ ह्यारी केनले नि ह्याट्रिक हानिदिन्छ हैन अब कुन बेला अब निलै हुन्छ कहिलेकाहीँ 1 गोल हार्ने पनि हारिदिन्छ अब ओभरअल्ली भन्नुपर्दा अब उसको टिम मेन्टालिटी नै भनौँ अब क्लबकै भनौँ हैन अब पोचिटेनो छ अहिले हैन विदिन 5 इयर्स भइसक्यो यसमा बसेको पहिला अब स्पर्स हेर्दाखेरि टप 4 को च्यालेन्ज पनि थिएन के अब पोचिटेनोले त्यो लेभलमा पुर्याइदिएको छ तर उसले क्लबबाट नि केही सपोर्ट मागिरहेको छ कि अब प्लेयरै नकिनेर त हुँदै भएन नि अब सिटी हेर्नुहोस् हैन अब पुरै अब प्लेयर छ अझ भरेको हजुर अब मारेजले खेल्ने ठाउँ छैन हैन अब जेसस छ त्यस्तो राम्रो प्लेयर अब बेन्चमा हैन अब बर्नार्डो सिल्भा अब भनौँ न अहिले चाहिँ करेन्ट फर्ममै छ हैन अब केभिन डी ब्रुइन अब म्यान्चेस्टर सिटीको बेस्ट प्लेयर हैन उसले नखेले नि अब सिटीले मजाले जितिसक्यो कि अब एउटा प्लेयरसँग डिपेन्ड हुनुपर्छ भन्ने छैन कि सिटीमा अब त्यस्तै अब त्यो वाला डेप्थ स्क्वाड डेप्थ चाहिँ अब हाम्रो टोटनह्यामसँग छैन कि अब ह्यारी केन छैन होला हैन अब अर्को त्यो आली छैन होला सन भएन भने
केही एक्सपेक्टै छैन कि स्पर्शै छैन कि हजुर त्यसै गरी अब सिटीकै यहाँ कुरा आउनु भयो होइन सो अस्ति पनि 3-1 ले जिते स्टर्लिङको ह्याट्रिक भयो होइन सो अब चाहिँ अब सिटी इज इन द टप अफ द टेबल सो अब लिग जित्ने अवस्थामा नै छ एक पोइन्टको ग्याप छ सो who is going to win this league के अब मलाई त अब पर्सनल्ली भन्नुपर्दा नि सिटीले अब जित्दा राम्रो लिभरपुलले भन्दा तर अब पर्फर्मेन्सकै हिसाबले भन्नुपर्दा पनि अब सिटी नै राम्रो छ भनौँ होइन अब अट्याकिङ भयो फ्लुइड एट्याक छ होइन अनि बेसी लाइक पास पोजिसन होइन त्यो पनि राम्रै छ अनि बेसी पेस भयो अब विङ्गर हेर्नुहोस् होइन अब यता पेस अब ड्याङ्गो हान्यो उठाबाट हान्यो गोल भयो होइन अब एगुएरो पनि अब फर्ममै हुन्छ अब स्टर्लिङ भयो अब बर्नान्डो सिल्भा भयो डेभिड सिल्भा भयो सबै फर्ममा नै छ त्यहाँको प्लेयर स्क्वाड एकदमै स्ट्रङ नै छ डेफ्थ होइन सो अब युनाइटेड सिटीलाई चाहिँ हराउनु पर्यो हजुर युनाइटेडले चाहिँ अब हराउनु त पर्यो होइन बिकज वी आर ब्याटलिङ फर टप हो होइन बिकज अब च्याम्पियन्स लिग भएन भने केही रमाइलो हुन्न लाइक अब खाना खाँदा नुन नभएपछि हुन्छ नि हो अब हामीले चाहिँ अब सिटीलाई हराउँछौँ होइन तर अब लाइक त्यस्तो विधि एक्सपेक्ट पनि छैन लाइक हराउँछौँ नै भन्ने अब लाइक हराए हुन्थ्यो भन्ने छ कि अब ओले गनर सोल्स्कर आउनुभएको छ अनि लाइक हुन त प्लेयर सबै त्यही हो तर पहिलाको भन्दा पर्फर्मेन्स एकदम राम्रो भइरहेको छ होइन अब लाइक प्लेयरहरूको वर्क रेट भयो अनि त्यसमाथि अब प्लेयरहरूले पहिला अब त्यति साह्रो दौडिँदैन थियो अनि चाहिँ अहिले त्यति अलि बढी पोजिसन सबै ठाउँतिर कभर गर्छन् अनि चाहिँ अर्को कुरा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब ड्रेसिङ रुममा अब प्लेयर र म्यानेजरको चाहिँ रिलेसन राम्रो हुनुपर्छ कि अब त्यो बेला भन्थ्यो अब मोरिनियो र पोग्बा भन्ने कुरा थियो हैन मोरिनियो पोग्बाको त्यो कोअर्डिनेसन पनि कम्युनिकेसन राम्रो भएन भन्ने कुरा थियो सो अहिले चाहिँ त्यस्तो छैन नयाँ म्यानेजर छ हजुर अहिले छैन लाइक अब ओले गनर सोल्स्करलाई सोध्दा पनि लाइक प्लेयरहरुमा लाइक एउटा पनि नेगेटिभ छैन के अब दैट पोजिटिभ थिङ हैन उले लिएर आएको छ अब हरेक प्लेयरहरुलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर इम्प्रुभ गराएको छ वी क्यान सी अब लुकाकुको पहिला भन्दा अलिअलि चाहिँ टचहरु राम्रो भएको छ हैन अनपछि अब रासफोर्ड भनौं ड्रास्टिक चेन्ज अब लिंगार्ड अनपछि पोग्बा भनौं अब अगाडिसम्म 3 गोल हान्दै थियो हैन अब अहिले आएर अब वान अफ द हुन्छ नि मिडफिल्डहरुमा सबभन्दा बढी गोल हान्ने अब पोग्बा छ हैन एसिस्ट पनि छ हैन अनि यो हुनाले चाहिँ अब युनाइटेडले चाहिँ के गर्छ हैन सिटीलाई जित्छ भन्ने होप चाहिँ हजुर हजुर त्यसैले अब लिभरपुलले पनि जित्यो हैन सो एकदमै इम्पोर्टेन्ट विन थियो लिभरपुलको लागि सो हारेको भए त धेरै नै लसमा जान्थ्यो हैन सो अब जिते 1 पोइन्टको डिफरेन्स छ 4-2 एकदमै यो गेम पनि टफ भएको थियो अस्तिको गेम सो लिभरपुल अब आई जस्ट वान्ट लिभरपुल टु विन हैन सो अब सिटीले यति धेरै कम्पिटिसन दिइराछ सो लिभरपुलको स्क्वाड पनि त्यतिकै स्ट्रङ छ एज कम्पेयर टु सिटी स्क्वाड त त्यति खतरा त छैन हैन तर लिभरपुलमा अब स्क्वाड चाहिँ त्यस्तो खतरा चाहिँ लाग्दैन मलाई हैन अगाडिको फ्रन्ट थ्री चाहिँ राम्रै छ हैन लाइक अहिले भर्खर स्टोक सिटी रेलिगेट भएपछि स्याकिरी लिएर आएको छ हैन स्याकिरी चाहिँ मलाई राम्रै लाग्छ हैन राम्रो प्लेयर हो बायर्न म्युनिखमा नि राम्रै खेलेको थियो च्याम्पियन्स लिग पनि जितेको त्यो लेभलको एक्सपिरियन्स छ स्याकिरीमा अनि स्क्वाड डेप चाहिँ अब भन्नुपर्दा त्यस्तो विधि चाहिँ छैन तर उनीहरुको जुन फर्स्ट टिम त्यो चाहिँ एकदमै बवाल छ कि अब भ्यान्डाइक हेर्नुस् हैन अब मानले पनि अब अस्तिको गेममा कति राम्रो परफर्मेन्स दिएन सो इभन हि स्कोर सो सला चाहिँ अलिकति के भइराछ आई डोन्ट नो हैन सो गोल चाहिँ आइराको छैन के मोहम्मद सलाहको चाहिँ अहिले माने फर्ममा छ हैन अनि त्यो माथि सालाको गोल चाहिँ अहिले आइराको छैन सो अब गेमहरु त भएन सो गेमहरुसँग यहाँको फ्यान्टेसी पनि यहाँ छ होला खेल्नुहुन्छ होला हजुर खेल्छु कतिको लाइक क्रेजी हुनुहुन्छ फ्यान्टेसीमा त एकदमै क्रेजी छु अब हुन्छ नि कति पोइन्ट्स आए त यो गेम विक 51 आए ऑल थ्याङ्क्स टु स्टर्लिङ अरु त त्यस्तो केही पनि छैन हजुर स्टर्लिङ चाहिँ क्याप्टेन थियो कि थिएन क्याप्टेन राख्दाखेरि गोल हान्दैन अनि अब नराख्दाखेरि अब त्यही हो बडी पोइन्ट ल्याइदियो ओके सो अब हाम्रो नेम अफ द गेम फुटबलको फ्यान्टेसी लिग पनि छ हैन सो अब त्यो लिगको टप 10 को हुनुभयो त यो गेम विक पछि लेट्स लुक एट द क्विक लिस्ट अफ दैट लिग राइट सो लेट्स लुक एट द क्विक लिस्ट अफ नेम अफ द गेम फुटबल्स फ्यान्टेसी लिग Alright, so that is the top 10 managers of this week Fantasy League. So यो पालि यहाँ 51 points आयो हैन so अब blank game week छ हजुर so what is your plan to do अब त फ्री हान्नु पर्छ अब त्यो चिपहरु सबै बाँकी छ कि हजुर चिपहरु चाहिँ मेरो अब
बेन्च बुस्ट सकिसक्यो अनि चाहिँ वाइल्ड कार्ड निस्किदिसक्यो अब चाहिँ फ्री हिट चाहिँ यसकै लागि भनेर राखिरहेको थिएँ अब जुन प्लेयर बाँकी छ त्यही राख्ने हो जस्तो खेल्छ होइन त्यही प्लेयर हाल्नु पर्यो हजुर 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 ओके सो अब एट लास्ट होइन इफ यु हेभ टु प्रोटेक्ट योर टप 4 फर प्रिमियर लिग को हुन्छ होला त टप 4 अब फर्स्ट भनौँ सिटी भनौँ होइन त्यसपछि चाहिँ लिभरपुल होइन करेन्ट फर्म दामी छ अनि चाहिँ थर्ड चाहिँ मलाई किन भन्नै सकिरहेन तै पनि म स्पर्स दिन्छु होइन अनि फोर्थ चाहिँ म्यान्चेस्टर युनाइटेड हुनै पर्यो फोर्थ हजुर हुनै पर्यो आर्सेनल चेल्सी आउट हजुर आर्सेनल चेल्सी आउट युरोपा खेलोस् युरोपा लिग जित्छ नि यहाँ चेल्सीले ओके सो अब तपाईँको अब टप 4 कतिको सही हुन्छ वी हेभ टु लुक एट दि एन्ड होइन सो आज आउनुभयो हाम्रो सोमा रोशनजी थ्याङ्क यू सो मच फर कमिङ टु आवर सो हजुर थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी The name of the game. The name of the game.